नमस्कार, यो न्युज 24 टेलिभिजन मर्निङ न्युजमा स्वागत छ। उखु उत्पादन गर्ने किसानहरूको समस्या वर्षौँदेखि उस्तै छ। उखु काट्ने बेला हरेक वर्ष उनीहरू भुक्तानीका लागि सरकारसँग पहल गर्न माग गर्छन्, तर निराश बन्नुपर्ने बाध्यता छ। काठमाडौँको माइतीघरमा किसानहरू आन्दोलनरत छन्। यसैबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चिनी मिलका सञ्चालकको खोजीका लागि गृह मन्त्रालयलाई आग्रह गरेको छ। उता एमसिसी सम्झौता संसदबाट अनुमोदन गर्ने तैयारी गरिरहँदा अमेरिकी दूतावासले सम्झौता अमेरिकी रणनीति अन्तर्गत भएको बताएसँगै थप विवाद उत्पन्न भएको छ। प्रतिनिधि सभाको विकास समितिले सूचना प्रविधि सम्बन्धी विधेयक पास गरेको छ। हामीसँग प्रहरीले अङ्ग प्रत्यारोपणको अनुमति पाएको अस्पतालहरूमा निगरानी बढाएको प्रसङ्ग पनि छ। यी बाहेक हामीसँग खेलकुद र अन्तर्राष्ट्रिय समाचार पनि छन्। तर त्यसअघि मर्निङ न्युजका हेडलाइन्स। किसानलाई भुक्तानी नगर्ने चिनी मिल उद्योगीलाई पक्राउ गरेर उद्योग मन्त्रालयको गृहलाई पत्रचार, सम्पर्कमा आउन नखोजेको आरोप, किसान आन्दोलित। सामाजिक सञ्जाल दर्ता गर्नुपर्ने प्रावधान सहित सूचना विधेयक विकास समितिबाट पारित, काङ्ग्रेसको फरक मत, राज्य व्यवस्था समितिबाट लोकसेवा सम्बन्धी विधेयक पारित। मानव बेचबिखन नियन्त्रण ब्युरोले अङ्ग प्रत्यारोपणमा बढायो निगरानी, अनुमति पाएका 7 अस्पतालमा प्रहरीको सूक्ष्म अध्ययन। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुल, म्यान्चेस्टर सिटी र चेल्सीको जित, सिजनमा लिभरपुलको अपराजित यात्रा कायमै, 13 अङ्कको अग्रता। र अमेरिका सेनाद्वारा इराक र सिरियाका लडाकु समूहहरूको अखडामा आक्रमण, 18 जनाको मृत्यु, 50 जना भन्दा बढी घाइते।